कोरोना पश्चातको अर्थतन्त्र यथार्थ र चुनौती यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर तिलक रावलसँग कुराकानी गर्छौँ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर हुनुहुन्छ। लामो समयदेखि नेपाली अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा पार्न सक्ने प्रभावका विभिन्न क्षेत्रका विषयमा निरन्तर रूपमा अध्ययन गर्दै आउनु भएको छ र एउटा अर्थशास्त्रीका हिसाबबाट राष्ट्र बैंकको नेतृत्व हाँकेका हिसाबबाट अब नेपाल राष्ट्र बैंकले नेपालको मौद्रिक क्षेत्रमा के कस्ता सुधारका उपायहरू अपनाउनुपर्छ। अर्थ मन्त्रालयले जेठ 15 गते बजेट संविधानले प्रदत्त गरेको व्यवस्था अनुसार ल्याउँदै गर्दा अब कुन बाटोबाट अगाडि बढ्नुपर्छ। कोभिड संक्रमणले झन्डै 1.5 महिना भन्दा बढी समय नेपाल लकडाउनबाट जाने जो अवस्था सृजना भएको छ, किनभने सरकारले जेठ 2 गतेसम्मका लागि हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको भनाइलाई यहाँनिर उद्धृत गर्ने हो भने अझै केही समय सीमा थप कडा गरिनेछ। लकडाउन सम्भवतः 1 हप्ताका लागि उही रूपमा थपिनेछ भने त्यस पछाडि पनि निश्चित ठाउँहरू हेरेर हटस्पटहरू तयार गरेर लकडाउनको माध्यमबाट कोभिड संक्रमणलाई रोक्ने काममा सरकार लाग्नेछ। आजको दिनमा झन्डै आधा सय मानिसमा देखिएको संक्रमणमा 1 दर्जन भन्दा बढी मानिसहरू उपचार गरेर फर्किसकेको सन्दर्भमा सरकारको एउटा निष्कर्ष हुन सक्छ, हामीले अपनाएको लकडाउनबाट साँच्चै नै नागरिकहरू सुरक्षित भएका छन्, लकडाउन प्रभावकारी भएको छ, किनभने नागरिक सडकमा आएका छैनन्। यसरी हेर्दा कुरा ठिकै होला, तर अब सर्वसाधारणको चुलो नबल्ने अवस्था बनेको छ। जसको आम्दानी थियो, जसको व्यवसाय थियो, उसको व्यवसाय ठप्प बनेको छ। हिजोको दिनमा गाडीमा हिँड्ने, रेस्टुरेन्टमा खाने या बिदाको समयमा देश र विदेश घुम्न जानेहरूको पनि अब चुलो बल्न नसक्ने अवस्थातर्फ जाँदैछ, किनभने ब्याङ्कको ब्याज तिर्नु छ, ऋण तिर्नु छ या आफ्नो लगानीका ठाउँमा रहेका कर्मचारी या श्रमिकहरूलाई तलब भत्ताको व्यवस्था गर्नु छ। सरकारले ल्याउनु पर्ने राहतका कार्यक्रमहरू यथेष्ट रूपमा ल्याएको छैन। सरकार साँच्चै नै यति बेला जुन प्रकारको संवेदनशील देखिनु पर्थ्यो त्यस्तो देखिएको छैन। यस्तो अवस्थामा अर्थतन्त्रलाई पनि चलायमान बनाइराख्ने, नागरिकको आर्थिक गतिविधिलाई पनि चलायमान बनाउने, गतिशील बनाउने र छिटोभन्दा छिटो कोभिडबाट परेको असरबाट बाहिर निक्लिएर नेपाली अर्थतन्त्र तङ्ग्रिने कुराका लागि मौद्रिक नीतिका हिसाबबाट ब्याङ्किङ क्षेत्रलाई सम्पूर्ण रूपमा आफ्ना ठाउँबाट नियमन गर्ने र परिचालन गर्ने निकाय नेपाल राष्ट्र बैंक, त्यसैगरी योजनाहरूको तर्जुमा गर्ने त्यो तात्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउने राष्ट्रिय योजना आयोग र समग्र अर्थतन्त्रलाई अगाडि बढाउने नेतृत्व गर्नुपर्ने अर्थ मन्त्रालय, यसले के गर्नुपर्छ भनेर आज हामी डाक्टर तिलक रावलसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद राजेन्द्रजी। पक्कै पनि घरमा बसिरहनु भएको छ। तपाईँसँग घरमा म स्टुडियोमा बसेर यसरी कुराकानी गरेका छौँ। प्रविधिले यो अवसर दिएको छ। दिन चाहिँ कसरी बिताउनु भएको छ? मेरो त यस्तै छ, घरमा बस्ने, अलिकहरू यस्तै पढ्ने, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूका कुरा सुन्ने, अलिकति ज्ञानवर्धक कुराहरू सुनिरहेछु, पढिरहेछु, यस्तै छ, अरू खास केही छैन। बडो स्वस्थ देखिनु भएको छ, फ्रेस पनि देखिनु भएको छ। धन्यवाद राजेन्द्रजी। म अलि हातखुट्टाहरू चलाउँछु, अब यो बुढो उमेर हुन लाग्यो। अब बाँच्नको लागि अलिकति अनुशासनबद्ध जीवन म यापन गर्छु, खानपिनदेखि लिएर अलिअलि व्यायामहरू पनि गर्छु। धन्यवाद। स्वस्थ उमेर जति बढ्दै गए पनि जवान नै देखिनेलाई चाहिँ के खानुपर्छ सर, के गर्नुपर्छ? म त्यस्तो त खास केही गर्दिनँ राजेन्द्रजी। पहिले मासु पायो भने खुब खान्थेँ, अहिले चाहिँ अलिकति कम भइसक्यो, हप्ताको 1-2 चोटि मात्र खान्छौँ। मेरो श्रीमती र मैले नै त्यस्तो बानी चाहिँ अब लगायौँ। अब पैसाले पनि भ्याउनु पर्यो नि, महँगो भइसक्यो खसीको मासु। कुखुराको मासु अलिकति सस्तो भएको हुनाले कहिलेकाहीँ म यहाँ नजिकै कुखुरा किनेर ल्याउँछु। ब्रोइलर चिकन सस्तो छ राजेन्द्रजी। नेपालीहरूलाई कहिलेकाहीँ मासु राख्ने चाहिँ स्थिति चाहिँ अझ पनि कायमै छ, सस्तो ब्रोइलर चिकनले गर्दा। अरू चाहिँ खाना कम खाने, त्यति धेरै नखाने गरेका छु। अरू खास केही छैन। जसले सही गरेको पैसा हाम्रो खल्तीमा हुन्छ त्यही मान्छेलाई पैसाको त्यस्तो धेरै दुःख हुन्छ र भने? त्यति त खास त होइन राजेन्द्रजी। त्यस्तो दुःख भनेर मलाई साह्रै कठिन छ भने भन्न खोजेको होइन। अब म भाग्यमानी भन्नु पर्छ। अब यो जुन घरमा म बसेर तपाईँसँग कुरा गर्दैछु, यो 49 वर्ष अगाडिको सम्पत्ति हो। अब बानेश्वरमा मेरो जेठो छोरा बस्छ, त्यो चाहिँ करिब 40 वर्ष अगाडिको सम्पत्ति हो। अब
पाइएको छ मान्यजनहरूबाट। आफू पनि अब म सानो भनौँ न युवा अवस्थामै काम गर्न थालेँ, विश्व ब्याङ्क आदि इत्यादि बाहिर पनि काम गरेँ, अन्तर्राष्ट्रिय नोकरी आदि इत्यादि होला। त्यसरी मैले कठिन जीवनयापन गरिराखेको छु भन्नु सुहाउँदैन। तैपनि अब मलाई कहिले अभाव भएन, त्यो अभाव मसँग सबै चिजको प्रचुरता भएर भन्नु खोजेको होइन। मैले आफ्ना इच्छा आकाङ्क्षाहरूलाई एउटा सीमाभित्र राख्ने गरेको छु, किनभने अर्थशास्त्रले सिकाएको छ उहिलेदेखि नै राजेन्द्रजी, असीमित हाम्रा इच्छा आकाङ्क्षाहरू हुन्छन् र त्यसलाई परिपूर्ति गर्ने स्रोत र साधनको सीमितता हुन्छ। त्यसैले यी दुईटामा सन्तुलन कायम गरेर जीवनलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने सिद्धान्तलाई मैले मानेको छु र व्यवहारमा पनि त्यसलाई उतारेको छु जस्तो लाग्छ। जस्तै यो तपाईँको व्यक्तिगत कुरा आम सर्वसाधारणका लागि पनि या हाम्रो कार्यक्रम हेर्नुहुनेका लागि पनि एउटा दृष्टान्त, एउटा उदाहरण, एउटा सन्दर्भ होस् भन्ने थियो। अब विषयमा जान्छु सर। जस्तै यो कोभिड-19 को सङ्क्रमण पछाडि जो प्रकारको अवस्था सृजना भएको छ, राजनीतिक रूपमा पनि तपाईँ सचेत अर्थात् एउटा क्रियाशील, अर्थतन्त्रको पनि विद्यार्थी मात्रै होइन अध्येता र मौद्रिक अवस्थालाई नियमन गर्नुपर्ने ठाउँमा बसेर आइसकेको मान्छे भए नाताले आँखा चिम्लिएर त्यही सोफामा खुट्टा हल्लाउँदै बसेर सोच्दाखेरिमा चाहिँ मुलुक कता गएछ, आर्थिक अवस्था के भएछ, साँच्चै सही रूपमा चलेछ चलेन छ, कस्तो आउँछ दिमागभित्र चित्र चाहिँ? मलाई यो अर्थव्यवस्था खास गरी हाम्रो देशको चाहिँ सोच्दाखेरि अलि चिन्ता लाग्छ। आर्थिक स्थिति अब यो कुनै एउटा सरकार, कुनै एउटा अर्थमन्त्री, कुनै एउटा प्रधानमन्त्रीलाई मैले भन्न खोजेको होइन, विगतदेखि नै अलि राम्रो स्थितिमा चाहिँ हाम्रो अर्थव्यवस्था छैन, अर्थतन्त्र छैन। अब ती विभिन्न चाहिँ तथ्य तथ्याङ्कहरूले देखाएका छन्, आवश्यक परे ती तथ्याङ्कहरू पनि राखौँला। अब तपाईँ त धेरै मान्छेसँग कुरा गर्नुहुन्छ, तपाईँ एउटा ज्ञाता पनि हुनुहुन्छ, बुझ्नुभएको छ आकाशबाट समयमा पानी पर्यो भने हाम्रो आर्थिक वृद्धि दर 5% माथि रहन्छ। आकाशबाट इन्द्र भगवानले पानी दिनु भएन भने त्यो 3-4मा यस्तो गएर अड्किन्छ। अब त्यो आर्थिक वृद्धि दर, आकाशीय आर्थिक वृद्धि दर भइराखेको छ। अन्य कुराहरूमा चाहिँ स्थिति राम्रो छैन। व्यापार घाटा चाहिँ तपाईँको हाम्रो वार्षिक बजेटमा जति खास खर्च भएको रकम हुन्छ त्यो रकमभन्दा ठुलो व्यापार घाटा चाहिँ हामीले बेहोरिराखेका छौँ। अरू चालु खाता आदि इत्यादि पनि स्थिति राम्रो छैन। भुक्तानी सन्तुलनको स्थिति गत साल असाध्यै नराम्रो थियो, यो साल चाहिँ अलिकति सकारात्मक देखिएको छ। त्यसैले गाह्रो छ। त्यसमाथि यो कोभिडले जुन समस्या ल्यायो र एउटा चाहिँ अर्थतन्त्रलाई हामी भन्छौँ नि ग्राइन्डिङ हल्ट, ब्रेकै चाहिँ राखिदिएको छ। अब यसरी यो स्थिति कति जाने हो, यसले त जर स्थिति चाहिँ अझ ल्याउँदैछ भनेर चाहिँ लाग्छ, चिन्ता लाग्छ। अब यो कति दिन बढ्ने हो, विश्वभरि नै चिन्ता भइसकेको छ। अब लकडाउन भनेको गर्नुपर्ने एउटा सीमित अवधिको लागि आवश्यक कुरा हो। अमेरिकाले पनि गर्यो, फ्रान्सले गर्यो, बेलायतले गर्यो, तर अहिले आएर यो कतिसम्म र यसरी किन जाने भनेर अमेरिकादेखि फ्रान्स, बेलायत, ब्राजिलसम्म चाहिँ मानिसहरू सडकमा उत्रेर विरोध गर्ने। मैले गर्नु खोजेको प्रश्न पनि डाक्टर साहब त्यही थियो कि लकडाउन गरेका मुलुकहरू जहाँनिर आज तपाईँ अमेरिकाकै कुरा गर्नुभयो भने 50,000बाट नागिसक्यो मृत्यु हुनेको सङ्ख्या, 10औं लाख मानिस सङ्क्रमित छन्। इटली एउटा इपी सेन्टर भएर गयो। जापानले त सम्पूर्ण रूपमा तपाईँ आपतकालको घोषणा गर्यो, तर उनीहरू अर्थतन्त्र चलायमान बनाउनका लागि फेरि फरक कोणबाट बहस गरिरहेछन्, आफ्नो संयन्त्र परिचालन गरिरहेछन्। तर हामी चाहिँ लकडाउन चाहिँ गरेका छौँ। हाम्रो अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन हाम्रो संयन्त्र अर्थ मन्त्रालय थियो उसले त्यो प्रकारको चाहिँ गतिविधि गर्न सकेन, त्यो प्रकारको योजना ल्याउन सकेन। अर्थमन्त्री चाहिँ ठिकै छ नि भन्ने हिसाबबाट बस्नुभयो भन्ने चाहिँ यो आलोचना मात्रै हो कि सही विश्लेषण हो? होइन, यसो हेर्दाखेरि चाहिँ अब यो हामीले 1 महिनाभन्दा बढी अर्थतन्त्रलाई रोकेर चाहिँ राखिसक्यौँ राजेन्द्रजी। अब मैले एक ठाउँमा लेखे पनि आकाशमा हवाईजहाज देखिँदैनन्, सडकमा मोटर देखिँदैनन्, कल कारखानामा मजदुर देखिँदैनन्, खेतीबारीमा कृषक देखिँदैनन् भनेपछि त अर्थतन्त्र त चाहिँ ग्राइन्डिङ हल्टमा चाहिँ आइसकेको छ। अब के कसो हो भन्ने कुरो केही कुरो चाहिँ आउनु पर्ने हो। जस्तै अरू राष्ट्रहरूले, ती धनी राष्ट्रहरू छन्, सम्पन्न राष्ट्रहरू छन्, तिनीहरूले त्यही अनुसार के अरे चाहिँ प्याकेजहरू ल्याइरहेका छन्, राहतका कार्यक्रम ल्याइराखेका छन्। तपाईँले सुनिहाल्नुभयो $2 ट्रिलियन को चाहिँ राहत कार्यक्रम अमेरिकाले ल्यायो। यो $2,000 अरब हो। यो
अनि त्यसले नपुगेर फेरि 480 अमेरिकन डलरको खास गरी साना उद्यमी र उद्योगहरूलाई राहत पुर्याउने किसिमले चाहिँ अर्को प्याकेज पनि ल्याइसक्यो। हेर्नुहोस्, EU का अर्थमन्त्रीहरूले 580 डलर बराबरको राहत कार्यक्रम ल्याउने भनेर मानिसके, छलफलमा गर्ने भनिसके र त्यसको अलावा तुरुन्तै 1 ट्रिलियन डलरको चाहिँ राहत कार्यक्रम EUले ल्याउने भनिसकेका छ। अब 22 अरब डलरको इन्डियाले चाहिँ राहत कार्यक्रम ल्याइसक्यो। चीनले पनि त्यस्तै म्यासिभ राहत कार्यक्रम ल्याइराखेको छ। जापानले 1 ट्रिलियन डलरको चाहिँ जो चाहिँ 1000 अरब डलर हो त्यस्तो कार्यक्रम चाहिँ ल्याइसकेको छ। हामीले अहिलेसम्म चाहिँ केही बोलेका छैनौँ के गर्ने भन्ने कुरो त्यो भने चाहिँ डाक्टर साहब, त्यो भनेको चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ डाक्टर साहब, मैले तपाईँलाई सोध्न खोजेको हाम्रो अर्थतन्त्रको क्षमता नै नभएर हाम्रो अर्थमन्त्री चुप लागेर बसेको कि हाम्रो अर्थतन्त्र असरै गरेका छैन, हामी त छिटे उठिहाल्छौँ नि भनेर चुप लागेर बसेको कि यो चाहिँ नेतृत्वमा जो प्रकारको गतिशीलता या समस्याको सही विश्लेषण गर्ने, समस्याको सही पहिचान गर्ने क्षमता चाहिन्थ्यो त्यो नभए? अब उहाँ पढे लेखेकै राम्रै विद्वानी मान्छे, अनुभव ठाउँमा बसेर काम गरेको व्यक्ति हो। मलाई त लाग्छ उहाँ गहन गृह कार्यमा हुनुहुन्छ होला र अब बजेट आउँदैछ भनेपछि बजेटमै नै ठुल्ठुला कार्यक्रम ल्याएर चाहिँ एकैचोटि यो अर्थतन्त्रलाई उठाउला भन्ने चाहिँ विचारमा हुनुहुन्छ कि अथवा चाहिँ छलफल भइराखेको होला, केही न केही भइराखेको होला। मैले अघि अनुरोध गरेँ राजेन्द्रजी, 2 ट्रिलियन डलरदेखि फेरि नपुगेर 480 बिलियन डलरका चाहिँ कार्यक्रम अमेरिकाले ल्यायो, EUले ल्यायो होइन, इन्डियाले 22 अरब डलरको कार्यक्रम ल्याइसक्यो, तर हामीले केही गरेनौँ भन्ने कुरा तपाईँ जस्ता वरिष्ठ सञ्चारकर्मीहरूबाट सुनिन्छ। हामीले पनि बुझेकै कुरा हो। हाम्रो क्षमता छैन तर केही न केही हुनु पर्थ्यो भन्ने जिज्ञासा जुन राखिन्छ त्यसमा मेरो पूर्ण सहमति छ। म आश गर्छु कि चाहिँ अब गहन गृह कार्यमा लाग्नुभएका चाहिँ सम्बन्धित पदाधिकारीहरूले धेरै विलम्ब नगरेर केही राहतका चाहिँ कार्यक्रम चाहिँ ल्याइहाल्नुहुनेछ। तर राहत तपाईँले अघि उठाउनु भयो, क्षमता पनि अर्थतन्त्रको नभएर हो कि गाह्रो चाहिँ अलिकति गाह्रो छ राजेन्द्रजी। जस्तै कि रेमिटेन्स जुन वर्कर्स रेमिटेन्स विप्रेषण थियो त्यो पनि घट्दो छ, घटेकै थियो। फागुनको महिनाको चाहिँ तथ्याङ्क जुन राष्ट्र ब्याङ्कले उपलब्ध गराएको छ त्यसले चाहिँ अलिकति 1% मात्र बढेको चाहिँ देखाएको छ, नत्र 22-23% बढ्ने विप्रेषण जुन चाहिँ नेपाली अर्थतन्त्रको जीवन रेखा भनिन्छ होइन त्यो नै घट्चो छ। अब ती हाम्रा कामदारहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन फर्किएर नेपाल आउँदैछन् अब त्यो त्यहाँ बस्न सक्ने स्थिति हुँदैन भने ती अर्थतन्त्र पनि अप्ठ्यारो स्थितिमा परिराखेका छन्। अब त्यो भएपछि यो विप्रेषण साह्रै तल झर्नेवाला छ। विप्रेषणले हाम्रो आयातमुखी अर्थतन्त्रमा आयातलाई चाहिँ फन्ड गरिराखेको थियो। आयात जति हुन्छ त्यो विप्रेषण त्यसमा खर्च हुन्थ्यो। अब आयात कम भएपछि अब राजस्व पनि घट्नेवाला छ। राजस्व विगतमा वर्षमा लक्ष्यभन्दा चाहिँ कम चाहिँ भइराखेको छ। त्यहाँ एउटा म तपाईँलाई निवेदन गरौँ कि डाक्टर बाबुराम भट्टराई चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अर्थमन्त्री हुँदाखेरि राजस्वमा चाहिँ लक्ष्य नगाएर उहाँले कीर्तिमान कायम गर्नुभयो। त्यसपछि डाक्टर महत हुनुभयो, पुन हुनुभयो, विष्णु पौडेल हुनुभयो, सुरेन्द्र पाण्डे हुनुभयो, सबैले लक्ष्य नगाएका थिए। तर यो एकाध वर्षमा चाहिँ 10 वर्षपछि पुनः चाहिँ राजस्वले लक्ष्य नाग्न सकेको छैन र यसबारे त झन् यस्तो स्थिति छ। हाम्रो स्थिति पनि कमजोर छ र हामीले ठुल्ठुला अरू राष्ट्रले ल्याए जस्तो राहतका कार्यक्रम ल्याउन सक्दैनौँ होइन। 1,000 2,000 डलर के अरे अरब डलरका त्यत्रो जनसङ्ख्या पनि छैन नि सर, हाम्रो जनसङ्ख्या पनि निकै कम छ। लामो समयदेखि चुप लागेर बसिराखेको चाहिँ सरकारको स्थिति छ जस्तो चाहिँ मलाई पनि लाग्छ। होइन, दुईटा चिज छ नि, एउटा मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्छन्, तर त्यसो भनेको एक ढिको नुन पनि नफोर्नु भने होइन होला। तपाईँले अहिले भन्नुभयो तयारी हुँदै होला, गृह कार्य हुँदै होला, जेठ 15 गते आउँदै होला। मान्छेले बिरामी हुँदा चाहिँ औषधि खोज्या छ, उपचार खोज्या छ, मृत्यु भइसके पछाडि क्रिया खर्च दिने कुरा, यो त असाध्यै मानवीय संवेदनासँग जोडिएको विषय होइन र भने हो। त्यही अनुसार म पुरा सहमति जनाउँछु तपाईँको चाहिँ भनाइसँग। अङ्ग्रेजीमा पनि भन्छ नि, ए स्टिच इन टाइम सेभ्स लाइफ। समयमा केही काम गर्यो भने होइन त्यसले चाहिँ रोकथाम गरेर अझ ठुलो क्षति हुनबाट चाहिँ रोक्न सक्ने स्थिति चाहिँ आउँछ। तर केही नगर्दाखेरि अझ गम्भीर चाहिँ स्थितिमा चाहिँ दलदलमा चाहिँ
अर्थतन्त्र वा देश फस्न सक्छ भन्ने कुराहरू त भनिराखेकै बुझिराखेकै कुरा हो र केही राम्रो कुरा आओस् भन्ने चाहिँ अझ पनि हामी प्रार्थना गर्छौँ। होइन, अर्थशास्त्रको भाषामा चाहिँ ढुकुटी बाँधेर राख्नुको के अर्थ हुन्छ? अब ढुकुटी कति छ के छ त्यो त छैन। मैले तथ्याङ्क हेर्दाखेरि करिब 200 अरब जति सरकारी खाताहरूमा राष्ट्र ब्याङ्कसँग जुन हुन्छ खाता सरकारको, त्यहाँ चाहिँ खर्च नभएर बसिराखेको हुन्छ। तर यो रकम चाहिँ यसरी पर्यो भनेर धेरै चिच्याउनु पनि हुँदैन, किनभने सरकारको सब पैसा राख्ने राष्ट्र ब्याङ्क नै हो र राष्ट्र ब्याङ्कसँग केही रकम त्यसरी चाहिँ सरकारको चाहिँ परिरहन्छ। त्यसमाथि हाम्रो चाहिँ विकास खर्च र खास गरी पुँजीगत खर्च चाहिँ खर्च नहुन सकेको स्थिति विगतका वर्षहरूदेखि नै छ र अहिले खर्च भइराखेको छ जस्तो मलाई लाग्दैन। त्यसैले अब ती रकमहरू पनि के रकमान्तरण आदि इत्यादि गर्ने भन्ने केही कुरा त सुनेका थियौँ हामीले अर्थ मन्त्रालयमा। त्यो सुन्दाखेरि केही चाँडै नै केही हुन्छ कि भन्ने पनि लागेको थियो, तर अहिलेसम्म केही आएको छैन। आउनु पर्ने हो, त्यो चाहिँ सर्वसाधारणले पनि महसुस गरिराखेका छन्, के गरेको होला, के हुँदैछ होला। तर अब मैले चाहिँ बुझ्ने कुराको अब आश गर्ने कुरा त्यही हो राजनजी, केही गम्भीर गृह कार्य हुँदैछ र एउटा ठुलो राहतको कार्यक्रम सबैलाई चाहिँ उ गरेर। तर सर तपाईँले भन्नुभयो नि, तपाईँले लेखेको विषय त्यसले चाहिँ खालि कवितात्मक मात्रै अर्थ लाउँदैन नि सर। आकाशमा जहाज छैनन्, सडकमा गाडी देखिँदैन, कल कारखानामा मजदुर देखिँदैन, किनभने ऊ सडकमा रुँदै रुँदै हिँडिरहेको छ, होइन? अब त मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ सर, ती जसको मासिक रूपमा आम्दानी हुन्थ्यो ती मानिस पनि अब मासिक आम्दानी आउन छोड्यो, उनीहरूको पनि घ्याम्पोमा चामल सकियो। तपाईँ जसले ब्याङ्कमा ब्याज तिर्नु पर्थ्यो, जसले चाहिँ किस्ता तिर्नु पर्थ्यो, उनीहरूलाई ब्याङ्कले फलो गरिरहेछ, उनीहरू तनावमा बाँचिरहेछन्, औषधिको डोज बढ्या छ। यस्तो बेलामा सरकार बोलेन, राज्य बोलेन, अर्थ मन्त्रालय बोलेन भने त्यो गम्भीर गृह कार्य भने सरलाई देखाएर टिचरबाट पाइने चाहिँ कारबाहीबाट मुक्त हुने कुरा कुखुरा नबन्ने कुरा हो र? अब मेरो असहमति छैन, यो तपाईँ जस्ता वरिष्ठ सञ्चारकर्मीले मात्र भन्ने र अनुभव गर्ने कुरा होइन, सबैले आम जनताले पनि अनुभव गरिराखेका छन्। केही कुरो भएन, केही कुरो भएन भन्ने मैले भनेका कुराहरू जस्तै एउटा कुरा साधारण कुरा छ। फेरि बाहिरका राष्ट्रहरूको कुरा गरौँ, आकाशमा हवाईजहाज उडेनन् भने त्यसको मतलब के हो राजेनजी? नेपालमा जुन नेपाल वायु सेवा निगमदेखि लिएर एटी र अर्को कुरा चाहिँ जुन भन्ने छ नि बुद्ध, अरू त्यस्ता चाहिँ एयरलाइन्सहरू छन्, तिनीहरूको त रेभिन्यू जेनेरेसन, उनीहरूको आम्दानी त शून्यमा आयो नि त यो 32-33, अनि तर उनीहरूको खर्च केही अनुपातमा घटेको छ त राजेनजी? के उनीहरूले कर्मचारीलाई म तलब दिन भन्न सक्छन्? के उनी बसेको घरमा भाडा तिर्न सक्दैन भन्न सक्छन्? के उनीहरूले ब्याङ्कलाई तेरो ब्याज तिर्न सक्दैन भन्न सक्छन्? ब्याङ्कले ब्याज पाएन भने ऋणमा ब्याङ्कले चाहिँ निक्षेपकर्ताहरूलाई दिनुपर्ने ब्याज म तिर्न सक्दैन भन्यो भने के हुन्छ ब्याज ब्याङ्कले? त्यसैले होइन, यस्ता कुराहरू छन्। खेती किसानहरूले खेतमा काम गर्न सकेका छैनन्। तपाईँ हामीले देखेका रेस्टुरेन्ट, होटेल आदि काम गर्नेहरूको चाहिँ शून्यमा चाहिँ आम्दानी बढिसक्यो भनेपछि त यो सबैलाई समग्रमा हेर्दाखेरि त देशको अर्थतन्त्रलाई ब्रेक लाएर राख्नु हो। यसरी राख्नु हुँदैन, यसलाई केही चलायमान बनाउनु पर्यो। यसको मतलब यो चाहिँ लकडाउन जुन भन्ने छ त्यसलाई पुरा चाहिँ हटाएर गाडीहरू पहिलेकै स्थितिमा गर्ने, सब यताउति गरिरहने, तपाईँको स्टुडियोबाट न्यू रोड पुग्नलाई 1 घन्टा बढी लाग्ने स्थिति ल्याउनुहोस् भने होइन। एउटा सन्तुलनको स्थिति कायम गर्नु पर्यो। यसलाई उठाएर मानिसहरू मरुन् उगरुन् भन्ने होइन, मानिस बचाउनु छ त्यो हाम्रो प्रथम प्राथमिकता हो। तर मानिस बचाउनुको साथसाथै अर्थतन्त्रलाई पनि चलायमान गर्न सक्नु पर्छ। यसलाई चाहिँ जस्तै म उदाहरण नै दिन्छु तपाईँको, अब के अरे 7-8 जना 5-6 जना कार्यरत उत्पादनशील कार्यमा चाहिँ लागेकाहरूलाई अथवा त्यस्ता निकायहरूलाई किन बन्द गर्ने, अथवा ब्याङ्कहरूलाई किन बन्द गर्ने? ब्याङ्कले राजनजी, ब्याङ्कले जसले आफूलाई मात्र, आफ्ना कर्मचारीलाई मात्र होइन, बाहिरका ग्राहकहरूलाई शुद्ध मास्क छैन भने मास्क दिन सक्छ, पन्जा दिन सक्छ, हातहरू सेनिटाइज गराउन सक्छ र तिनीहरूलाई आएर 2-4 जनालाई एकचोटि भित्र पसेर काम कारबाही गर्न किन रोक्ने? हामीले सेवा क्षेत्रमा भएका साना साना निकायहरू 2-3 जनाले चलाएका निकायहरूलाई हामीले किन रोक्ने? र अर्को अनुरोध गर्छु राजेनजी, म
कि भनौँ न अरू बसहरू आदि इत्यादि सबैलाई चल्न नदिए पनि 2-4वटा बसहरू भनौँ न, जस्तै साझा उदाहरणको लागि साझालाई बुढा नीलकण्ठदेखि कीर्तिपुर अथवा कालीमाटी अथवा रथारदेखि लगनखेल यस्ता चाहिँ आधा घण्टा 45 मिनटमा मात्र चल्ने गरी चलाइदियो भने पनि कति चलायमान हुन्छ। त्यो गर्दाखेरि अब ढोकामा चाहिँ मास्क नलागेका मान्छेलाई छिर्न नदिने, हात सेनिटाइज गरिदिने र उनीहरूको क्षमताको 30% मात्र सदुपयोग गर्ने। जस्तै 100 जना चाहिँ बोक्ने छ भने राख्ने, त्यस्तो किसिमले अलिकति अगाडि बढ्न दिनु पर्यो भन्ने मात्र हाम्रो अनुरोध हो। लकडाउन गर्यौं भनेर फुर्ती गरेर बस्ने मात्र यो समय होइन। जस्तै तपाईले अहिले हेर्नु पर्यो। विभिन्न देशका उदाहरण दिँदै गर्दा तपाईँ भारतमै पनि जहाँ सङ्क्रमण पछिल्लो दिनमा बढेको देखिन्छ, हामी सबभन्दा बढी प्रभावित हुने ठाउँ पनि भारत हो, त्यहाँ पनि अत्यावश्यक सेवाहरू खोल्ने र बिस्तारै ब्याङ्कको कुरा हामीले अहिले गऱ्यौँ अर्थात् स्वास्थ्य संस्थाको कुरा गऱ्यौँ, ती ठाउँहरू बिस्तारै खोल्दै उहाँहरू जानु भएको छ क्या। तर हामी कहाँ चाहिँ सम्पूर्ण लकडाउन भनेको ठप्प त्यो कर्फ्यू हो जस्तो भयो। यहाँनिर कहाँ कन्सेप्चुअली नै हामी विषयगत रूपमा बुझ्न नै कमजोरी भयो जस्तो देखियो। एकदमै ठिक हो, यहाँ चाहिँ कर्फ्यू बराबर नै भयो। मैले पहिलो दिन सुन्दाखेरि त यहाँ यसो गर्दाखेरि त मान्छेलाई बाटोमा पनि हिँड्न दिएन, ल पक्रिने आदि इत्यादि भने मैले त कर्फ्यू लाग्यो भने ठाने आउँ मैले। अब त्यो स्थिति कायमै छ। अलिअलि चाहिँ मान्छेहरू कति बिहान अलिकति यसो हिँड्न पाउँछन् क्यारे, न तै पनि केयरकार भइराखेकै नै छ हो। भारतले पनि त्यत्रो समस्या हुँदै पनि अलिक खोक्लो गर्दै जानुपर्छ। मेरो अनुरोध गराई रेस्ट्रिक्सन्सहरूलाई इज गर्दै जाउँ भन्ने हो राजेन्द्रजी, एकैचोटि हटाइदिउँ भन्ने होइन। नत्र हेर्नुहोस् अर्थतन्त्र बडो नराम्रोसँग चाहिँ धरापमा पर्दैछ। जस्तै म एउटा सानो अर्को कुरा गरौँ राजेन्द्रजी, के भनेपछि यो महामारी कोभिड-19 नआए पनि विश्व अर्थतन्त्र चाहिँ मन्दीमा जान्छ भन्ने कुरो देखिसकेका थियो। युएस इकोनोमी, ट्रम्प राष्ट्रपति भएको देशको इकोनोमी लामो समयसम्म अलिकति तुलनात्मक रूपले राम्रो गरिराखेको थियो र अब यो राम्रो स्थितिको अन्त हुँदै यो चाहिँ मन्दीमा जान्छ ट्रम्पले देखिसकेका थिए। र यो मन्दीमा नजाओस् भनेर त्यहाँको फेडरल रिजर्भ जो हाम्रो राष्ट्र ब्याङ्क जस्तो हो, त्यसलाई चाहिँ तरलता बढी छोड, ब्याज कटा, अझ यो गर उ गर, तरलता छोड भनेर चाहिँ उनी प्रेसर दिन्थे। तर इन्ट्रेस्ट रेट करिब 0 को नजिक पुगिराखेका छ ब्याज दरहरू होइन। बन्ड मार्केटको स्थितिले चाहिँ सिक्युरिटी पेपर्सहरू आदि इत्यादि किनेर चाहिँ फेडले तरलता प्रशस्त बजारमा छोड्ने स्थिति थिएन। तैपनि ट्रम्पले कर गर्दै थिए, किनभनेपछि उनको इलेक्सन हुन्छ नि, उनको रिइलेक्टेबिलिटी अफ ट्रम्पलाई चाहिँ आफ्नो चाहिँ सुनिश्चित गर्नु थियो। 2020 को चाहिँ अन्त्यतिर जुन हुँदैछ नि चुनाव, त्यसमा उनी अर्थतन्त्रलाई मन्दीमा नजाओस् भनेर प्रयत्न गरिराखेका थिए। तर बिचारा के गर्नुहुन्छ, त्यो मन्दीमा चाहिँ नजानलाई प्रयत्न गर्दा पनि अब यसले त सिध्याइदियो कोभिड-19। त्यसैले यो विश्व अर्थ त्यस्तै EU र जापानलाई पनि त्यही समस्या थियो। र मैले त्यो बेलामा यसो हेर्दाखेरि पुरा विश्व अर्थतन्त्रलाई पनि सेगमेन्ट गर्नुपर्ने आवश्यकता थियो राजेन्द्रजी। अमेरिका, EU, जापानलाई एक प्रकारको चाहिँ औषधि उपचार चाहिएला अर्थतन्त्रलाई भनेपछि हामी जस्तालाई अर्कै किसिमको उपचार चाहिएको छ। हाम्रो जस्तो अर्थतन्त्र जस्तै हाम्रो उपचार चाहिँ डाक्टर साहब जस्तै के देखियो भने तपाईँले अहिले भन्नुभयो, हामी सबैले देखेको दृश्य हो, हामी सम्मान पनि गर्छौँ। राष्ट्र ब्याङ्कमा पनि नेतृत्वमा बस्नुभयो, योजना आयोगमा पनि नेतृत्वमा बस्नुभयो, अर्थ मन्त्रालयमा पनि नेतृत्वमा बस्नुभयो। यति धेरै सबै ठाउँको अनुभव भएको अर्थमन्त्री हामीले पहिलोचोटि पायो होला। अहिले तपाईँले भन्नुभएको छ 65 मा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएदेखि बिचमा अर्थशास्त्री नै अर्थमन्त्री भएको भने चाहिँ डाक्टर महत मात्रै हो, अरू सबै गैर अर्थशास्त्र क्षेत्रका अर्थमन्त्रीहरू हुनुभएको छ र उहाँ हुनुभएको छ। उहाँहरूले चाहिँ जो एउटा लिगेसी बनाएर ल्याउनु भएको थियो, अहिलेको अर्थमन्त्रीले चाहिँ राहत दियो भने चाहिँ थैली सकिन्छ, अर्थात् चाहिँ कार्यक्रमका प्याकेजहरू घोषणा गर्ने चाहिँ खाली प्रतिशतमा गरिदिने, अर्कोबाट तानेर गरिदिने, त्यो बाहेक उहाँ जाँदै जानु भएन। यो एउटा अर्थतन्त्रलाई चलायमान नबनाउने कुरा होला। अरू ठुला उद्योगहरू अर्थात् चाहिँ कल कारखानाहरू तपाईँले भने जस्तै आयोजनाहरूमा त तीभित्र मान्छेहरू राखेर काम गराउन सकिन्थ्यो होला। यस्ता कुरामा चाहिँ ध्यान नगा देखियो। तपाईँहरू जस्ता अर्थशास्त्रीले सुझाव दिनुहुन्न भने? होइन, त्यो त उहाँ र मेरो चाहिँ राम्रो चिनापति छ राजेन्द्रजी। मैले उहाँसँग चाहिँ काम गर्ने सौभाग्य प्राप्त गरेका थिएँ राष्ट्र ब्याङ्कमा। त्यसपछि कहीँ भेटघाट यस्तो भयो भने चाहिँ
राम्रै किसिमले कुराकानी त हुन्छ। अहिले लामो समय भयो उहाँसँग कहीँ देखादेखि पनि भएको छैन। अब उहाँ आफै ठुलो चाहिँ ज्ञाता विद्वान मान्छे हुनुहुन्छ, बुझिरहनु भयो होला। अब अहिलेको क्याबिनेटमा चाहिँ भनौँ न सामूहिक निर्णय, सामूहिक छलफल हुने होला सायद। उहाँले पनि एकलौटी किसिमले म यो गर्छु गर्छु भन्न पाउनुहुन्न। फेरि प्रधानमन्त्री आफू पनि त सबै कुराका चाहिँ हुन्छ क्यारे बुझिरहनु भएको छ, छलफल गर्नुहुन्छ, सब कुरामा चाहिँ ध्यान दिइरहनु भयो होला। त्यसैले सामूहिक निर्णय, सामूहिक चाहिँ गृह कार्य र त्यसका चाहिँ नीति निर्माणहरू भएर उद्घोष गर्ने काम चाहिँ हुन्छ होला, तसर्थ केही अवेर भइराखेको होला। हो, डाक्टर महत एउटा विद्वान अर्थशास्त्री हुन् नेपाली काङ्ग्रेसको तर्फबाट, उहाँ अर्थमन्त्री। त्यसपछि डाक्टर बाबुराम त उहाँको चाहिँ विद्वतालाई कसले चाहिँ सम्मान गर्दैन, उहाँहरू भइहाल्नुभयो होइन। त्यसपछि अब डाक्टर युवराज पिएचडी गरेका व्यक्ति हुन्, उहाँ पनि विद्वान नै हुन्। यी मान्छेहरूले अर्थ मन्त्रालय विष्णु पौडेलदेखि चाहिँ वर्षमान पुन, सुरेन्द्र पाण्डे, म पनि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुँदाखेरि म पनि सभासद थिएँ। विजय गसे दाजुले बनाइदिनु भएको थियो राजेनजी। म विष्णु कि हाम्रा सुरेन्द्र पाण्डे चाहिँ आएपछि उहाँलाई चाहिँ मैले अलिकति बिए एमएसम्म पढाए मान्छे हुन् क्यारे, अर्थशास्त्री होइन, म यिनलाई झुक्क्याउँछु भनेर अनेक जार्गन युज गरेर मैले तिनलाई प्रश्न सोधेँ। उनले जवाब दिए बिचारा। तर पछि म 122 भित्र आएपछि अरू सभासदले भन्यो डाक्टर साहब तपाईँलाई अर्थमन्त्री खोज्दै हुनुहुन्थ्यो भनेर भन्नुभयो। अनि मैले भने किन होला भने पछि लबीमा भेट भयो, डाक्टर साहब मलाई एउटा सोध्नु थियो, म तपाईँलाई खोज्न के भन्नु न अर्थमन्त्री, तपाईँले सोध्नुभयो, मैले उत्तर दिएको मिल्यो कि मिलेन के होला भनेर आउनुभयो के। मलाई चाहिँ थोरै उ लाग्यो, होइन होइन यु आर डुइङ यर बेस्ट भने। तर पछि डाक्टर महत अरूहरूले पनि भने कि मलाई कुरा गर्दाखेरि यो सुरेन्द्रजी बिचरा त्यति चाहिँ अर्थशास्त्रको कुनै ठुलो होइन, तर चाहिँ यो मान्छेले चाहिँ मार्केट इत्यादिलाई सब बुझेर बडो राम्रो तरिकाले अगाडि बढाइरहेछ है भनेर चाहिँ भन्नुहुन्थ्यो अरूहरू पनि। र मलाई पनि त्यो लाग्यो कि सुरेन्द्र पाण्डेजीले पनि। अहिले त अब उहाँ चाहिँ ज्ञाता हुनुहुन्छ, भनौँ न अब प्रधानमन्त्री, अर्थमन्त्री, अब अहिले चाहिँ कोभिड सम्बन्धी हेर्ने चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ पोखरेलजी। सबै मिलेर सामूहिक गृह कार्य भएर एउटा चाहिँ ठुलो चाहिँ राहतको चाहिँ प्याकेज नेपाली जनताले, उद्यमीले। ठिक छ, हामी त्यो अपेक्षा गरौँ। तपाईँले नमिठो बिहानको समयमा नबोलाउँ भनेर बडो शालीन सभ्य भाषामा सरकारलाई भन्नुभएको छ। सरकारले त्यो सुनोस्, यो जनताको आवाज हो। दोस्रो चाहिँ नियमनकारी निकाय जहाँ तपाईँ पनि बसेर आउनुभयो, राष्ट्र बैङ्क, त्यहाँ आज तपाईँ नयाँ नेतृत्वको रूपमा गभर्नर जानुभएको छ। यति बेला राष्ट्र बैङ्कको भूमिका के हुनुपर्छ? राष्ट्र ब्याङ्कले, मैले तपाईँलाई अब मिलाएर सोधिहाल्नुभयो राजेनजी, मैले चाहिँ अहिले गहन गृह कार्यको चाहिँ आवश्यकता मैले देखिराखेको छु। त्यसमा उद्यमी, व्यापारी, कृषक आदि इत्यादि एक समूहमा पर्ने भए। दोस्रो समूहमा वित्तीय सङ्घ संस्थाहरू जसको चाहिँ नेतृत्व राष्ट्र ब्याङ्कले गर्छ। तेस्रोमा चाहिँ नेपाल सरकार पर्छ। म कहीँ शिरबहादुर सरकार भन्न आउँछु है, फेरि यहाँ मार्फत नेपाल सरकार चाहिँ आउँछ राजेनजी। तीनटा यिनीहरू चाहिँ समूहमा बसेर सामूहिक गृह कार्य गर्नुपर्ने आवश्यकता छ। उद्यमीहरू आदि इत्यादि, मैले अघि निवेदन गरेँ कि कयौँ चाहिँ बन्द व्यवसायहरूको त आम्दानी चाहिँ जिरोमा पुगिसक्यो त, खर्च त रुकिसकेको छैन नि त। तिनीहरूले राहत खोज्नु चाहिँ के ठुलो चाहिँ अन्याय गर्नु होइन। अब अर्को कुरा, हामीले ब्याङ्कले ब्याज छोड्नु पर्यो, ब्याज छोड्नु पर्यो भन्छौँ होइन राजेनजी, जो अरूले पनि भन्छन्, स्वाभाविक पनि हो। तर ब्याङ्कले पनि ल म ऋणमा चाहिँ ब्याज यसरी छोड्नु पर्यो भने मैले निक्षेपकर्ताहरूको निक्षेपमा दिनुपर्ने ब्याज मैले नतिर्दा हुन्छ, कहाँ दिने? कर्मचारीलाई मैले तलब तिर्ने कि नतिर्ने, मैले घर भाडा तिर्ने कि तिर्ने, मेरो व्यवस्थापन खर्च कसरी मैले चलाउने भन्न सक्छ ब्याङ्कले। अनि राष्ट्र ब्याङ्कलाई भनेपछि राष्ट्र ब्याङ्कले यस्तोमा के गर्न सक्छ भने केही सहयोगी चाहिँ भूमिका गर्नेछ। अघि मैले निवेदन गरेँ नि, ट्रम्पले चाहिँ फेडको, त्यहाँको राष्ट्र ब्याङ्कको चाहिँ चेयरलाई ब्याज घटा, तरलता बजारमा छोड भनेर, जुन बेला परिस्थितिले अब तरलता छोड्नुपर्ने स्थिति छैन, ब्याज पनि करिब करिब शून्यको स्थितिमा पुगिसक्यो भन्दाखेरि पनि ट्रम्पले मानिराखेका थिएन। त्यो स्थिति छ भने अब राष्ट्र ब्याङ्कले पनि प्रभावकारी भूमिका खेल्न सक्छ। जस्तै गरी उनले चाहिँ अब वाणिज्य ब्याङ्कहरू र वित्तीय निकायहरूलाई भन्न सक्छन्, भन्नु होला। अहिले राम्रै सुझबुझ भएका चाहिँ गभर्नर गइरहनु भएको छ अहिले त्यहाँ, महाप्रसाद गर्नु होला कि ल म तपाईँहरूलाई 1.5% 1%मा पुनर्कर्जा उपलब्ध गर्छु
तपाईहरूले यी मर्कामा परेका उद्यमी व्यापारी व्यवसायीहरूलाई 3% 4% ननगाएर दिनुहोस् तपाईँहरू भनेर त्यसरी भन्न सक्छ। त्यो भनेको राष्ट्र बैंकले चाहिँ सरकारसँग पैसा लिएर ब्याङ्कहरूलाई सहजीकरण गरिदिने भने सरकारको भूमिकाको बारेमा म बोल्दैछु। यो राष्ट्र ब्याङ्कले सरकारसँग हार गुहार नमागेर आफ्नै औजारहरू प्रयोग गरेर ब्याङ्कहरू वित्तीय निकायहरूलाई ल यसो गर राहत दिने काम गर्छ। यसले ब्याङ्कलाई पनि राहत पुर्याउँछ, किनभने ब्याङ्कहरूले पुनर्कर्जा जुन भन्छ राष्ट्र ब्याङ्कले उधारो त्यो सस्तो पुनर्कर्जा पाउँछन् र त्यो सस्तो 1-1.5%को पुनर्कर्जा पायो भने उद्यमी व्यापारी कृषकदेखि सबैलाई 5-4मा चाहिँ 6मा बढीमा यी ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा दिन्छन्। यो राष्ट्र ब्याङ्कले आफै गर्न सक्ने कुरा हो। र अर्को कुरा के पनि गर्न सकिन्छ भने नेपाल सरकारको अब भूमिकाको कुरा, नेपाल सरकारले के भन्न सक्छ भनेपछि ब्याङ्कहरूलाई तिमीहरूको 11-12% ब्याज छ, तर तिमीहरूले 7% भन्दा नल्याऊ उद्यमी व्यापारी कृषकहरूबाट उद्योग धन्दा चलाउनेहरूबाट 7-8% नल्याऊ। त्यसको जुन तिमीहरूले छोड्ने हिस्सा छ त्यसमा म 3देखि 4% त्यो ब्याज म वहन गरिदिन्छु भनेर नेपाल सरकारले भन्न सक्नु पर्यो होइन। यसरी काम हुनु पर्यो। र अर्को भनेको त्यहाँनिर सरकारले ब्याङ्कहरूलाई चाहिँ निश्चित प्रतिशत उनीहरूको ब्याजको रकम सरकारले बिहोर दिने, जसले गर्दाखेरिमा उनीहरूले चाहिँ उद्योगी व्यवसायी या आफ्ना ऋणीलाई चाहिँ कम ब्याजमा लिन सके। तिमीहरूले 7% भन्दा नल्याऊ, तर तिमीहरूको जुन तिमीहरूले छोड्ने हुन्छ 4-5% त्यसमा म 4%, 4.5% म बिहोर दिन्छु भनेर तिमीहरूले पनि केही बिहोर र ब्याङ्कलाई पनि तिमीहरू पनि 1% चाहिँ छोडिदेऊ न भनेर जुन अर्थतन्त्र यस्तै अहिले चाहिँ ग्राइन्डिङ हल्टमा आइराखेको छ, ठुलो चाहिँ विपत्तिको स्थितिहरू आउनेवाला छ, त्यसबाट चाहिँ मुक्ति दिलाउनको लागि यसरी सहकार्य हुनुपर्छ जस्तो लाग्छ। र अब उद्योग व्यापारी आदि इत्यादिको कुरा गर्दा राजनजी उनीहरूले पनि यो 1-1.5 महिनामा चाहिँ जुन आपत पर्यो यसले गर्दा हामीलाई चाहिँ सम्पूर्ण छुट देऊ गर भनेर भन्न चाहिँ हुँदैन। केही चोट चाहिँ जुन छ त्यसको केही हिस्सा उहाँहरूले पनि बेहोर्नु पर्यो, किनभने गम्भीर स्थिति छ र यसमा चाहिँ सहकार्य भएर बर्डन सेयरिङको काम हुनुपर्छ राजेनजी। र यो चाहिँ एकदम चाहिँ लकडाउन गऱ्यौँ फेरि बढायौँ भनेर चाहिँ मात्र भनेर हुँदैन, नियन्त्रित रूपमा अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने आवश्यकता टक्कारो रूपमा देखिएको छ। होइन भने गम्भीर दुर्घटना हुन्छ। हेर्नुहोस् अर्थतन्त्र मर्यो, आर्यघाटमा लगेर चाहिँ बोल्दैछन् भन्ने त्यस्ता कुरा त आउँदैनन्, तर डामडोल स्थिति हुन्छ। हेर्नुहोस् कहिले कहिले यो सुन्ने बुझ्ने पढ्ने गरे हुनाले म त भयावह स्थिति आउन सक्छ र यसलाई टार्नको लागि चाहिँ समयमा काम गरिहाल्नु पर्यो। जस्तै राजस्वको स्रोतको कुरा गरौँ न, हाम्रो बजेटको स्रोतको कुरा गरौँ न। है तपाईँले भनिसक्नुभयो, हामीले देखेको चित्र पनि त्यही हो। हाम्रो राजस्व उठ्ने हामी जुन प्रकारको चाहिँ लक्षित बिन्दु बनाउँथ्यौँ त्यहाँ पनि हामी पुग्न सकेका छैनौँ। तर राष्ट्रिय योजना आयोगको भनाइ या अर्थ मन्त्रालयको भनाइ चाहिँ अझै पनि 5देखि 5.5%सम्म हामी पुग्न सक्छौँ, हामीलाई त्यस्तो ठुलो असरै परेको छैन। उहाँहरूले के आधारमा बोलिरहनु भएको छ? तपाईँ अर्थशास्त्रीहरू उहाँहरूको कुरा मिल्दैन। हामीले पढेको अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर विश्व ब्याङ्क या एसियाली विकास बैङ्क उनीहरूले दिएको चाहिँ प्रतिवेदन यो मिल्दैन। उहाँहरूले पढ्ने र तपाईँ हामीले पढ्ने फरक पर्छ क्या हो? होइन त्यो किन भनिरहनु भयो होला थाहा छैन। मैले अघिदेखि नि मैले त म अलिअलि लेखपढ पनि गर्छु। राजेनजीले भन्नुभयो तपाईँका लेखहरूमा तपाईँले भन्ने गरेका कुरा यी कविता त होइन होलान् भनेर। अब मैले त उहिले नै 8.5% को आर्थिक वृद्धि दर भने पनि 6% भन्दा कम हुन्छ भन्ने कुरा लेखेका थिएँ। किनभने यो कसरी हामीले हेर्नुपर्छ भने चाहिँ राजेनजी, अब कृषि प्रधान देश हो, कृषि राम्रो भयो भने आकाशबाट पानी पर्यो भने राम्रो हुने हो, अनि कृषि राम्रो भएर खास गरी धान बाली राम्रो भयो भने हाम्रो आर्थिक वृद्धि दरलाई सहयोग पुग्छ। विगत 2 वर्षमा चाहिँ धानको चाहिँ उत्पादन करिब 9%ले बढेको थियो, तर चालु आर्थिक वर्षमा धानको उत्पादन 8-9%ले घट्ने भन्ने छ राजेनजी। त्यो दृष्टिकोण र अन्य कुराहरू हेर्दाखेरि
यो चाहिँ 5% भन्दा अलि माथि नै होला भन्ने मलाई लागेको थियो। मैले त्यही लेखेको थिएँ। अब यो तर कृषिमा तपाईले जो धानको कुरा उठाउनु भएको छ, कृषिको कुरा उठाउनु भएको छ, यति बेला त्यो एउटा चाहिँ सुन्दर मौका थियो नि सरकारसँग डाक्टर साहब, किनभने मान्छे जम्मै गाउँतिर गएका थिए। गाउँमा त लकडाउनले त्यति ठुलो असर पनि गरेका थिएन। पानी त इन्द्र भगवानले पारिदिने तपाईँले अघि भन्नुभएको थियो, त्यो पर्ने र नपर्ने हामीसँग साह्रै ठुलो समस्या छ। तर कृषिलाई व्यावसायीकरण गर्ने पनि त मौका थियो नि, हामी मौकामा चाहिँ किन काम गर्दैन भने हो। अब त्यो चाहिँ गर्नुपर्छ। अझ पनि लाग्यो भने हुन्छ। कृषि भने जस्तै कति राम्रो कुरा उठाउनु भयो। ठुल्ठुला कल कारखाना योजनाहरू गर्दाखेरि वर्षौं लाग्छ, तिनीहरूको गेस्टेसन पिरियड हुन्छ, लामो हुन्छ के, तिनीहरूले फल दिने चाहिँ समय लामो हुन्छ। तर कृषिमा त धान गहुँ मकै त तरकारी त 3 महिनामा आउँछ, 1 महिनामै उत्पादन बढाउन सक्छौँ। त्यसको लागि अनुदानका व्यवस्था हुन्छन्। तर यहाँ के हुन्छ, अनुदान राखिएको हुन्छ बजेटमा, तर वर्षको अन्तमा ती अनुदानका रकमहरूको ठुलो हिस्सा त्यसै खर्च नभएर परिराखेको हुन्छ। त्यसैले एउटा वार फुटिङमा कृषि उत्पादन बढाउनेतर्फ लाग्नु पर्यो के सरकारले, जुन चाहिँ केही महिनाको अवधिमै हामी उत्पादनमा सकारात्मक परिवर्तन ल्याएर देखाउन सक्छौँ। यी कुनै हाइड्रो पावरको काम गर्न थाल्यौँ भने त 15 वर्ष लाउने हो। एउटा ठुलो कारखाना बनाउन लाग्यो भने त्यसले 3 वर्ष लाउने हो कि। तर कृषि यस्तो ठाउँ हो जहाँ केही महिनामै तपाईँ परिवर्तन सकारात्मक रूपको देखाउन सक्नुहुन्छ, त्यो लाग्नुपर्ने हो। र जब चाहिँ आर्थिक वृद्धि दरको कुरा गर्नुभयो, अब यहाँ कसरी चाहिँ यति होला मलाई थाहा छैन। 3 महिना अगाडिसम्म पनि सम्बन्धित अधिकारीहरूले चाहिँ हामी 8.5% चाहिँ आर्थिक वृद्धि दर हासिल गर्छौँ हो, जबकि बजेट काटिसक्यो। हेर्नुहोस् होइन, पुँजीगत खर्चमा करिब 11% को कटौती भएको थियो। बजेट पुरै 9-10%ले घटाइएको छ। तर आर्थिक वृद्धि दर हामीले बजेटमा उल्लेख भए अनुसार नै हुन्छ भन्नुभएको थियो। अब त त्यो त्यति 8.5% त भन्नुहुन्न होला। अब अरू बाहिरका कुरा पनि गर्नुपर्छ कि हामीले अरूले के गरे त भन्दा होइन। तपाईँ जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्यो नि डाक्टर साहब, अन्तर्राष्ट्रिय मुद्रा कोषले चीन जस्तोको अर्थतन्त्र 1.2%, भारत जस्तोको अर्थतन्त्र 1.9%, समग्र विश्वको अर्थतन्त्र -3% भनिरहेको छ होइन। हामी चाहिँ त्यो विश्व आजको दिन त अन्तर्निहित अर्थतन्त्र होला नि, अन्तर्निहित र यो जुन प्रकारको अन्तर सम्बन्धित तपाईले तथ्याङ्कहरू राख्नुभयो बडो राम्रो किसिमले राजेनजी। अब म पनि केही थप गरौँ। ग्लोबल विश्वको अर्थतन्त्र चाहिँ 3%ले श्रिङ्क गर्दैछ, घट्दैछ भनेको छ होइन। अनि चाहिँ अमेरिकाको अर्थतन्त्र 5.9%ले घट्दैछ भने श्रिङ्क गर्दैछ। युरो जोनको अर्थतन्त्र तपाईँको चाहिँ 7%ले श्रिङ्क गर्दैछ भनेर चाहिँ भनेको छ, 7.5%ले। चीनको अर्थतन्त्र यो वर्षको पहिलो क्वार्टरमा के अरे 7%। यस्तो स्थिति छ भनेपछि अब हामीले चाहिँ यहाँ चाहिँ 8.5 गर्छु 6 गर्छु भनेर चाहिँ भन्नु हुँदैन। 4% भन्दा तल जान्छ यो, त्यो चाहिँ सजिलै तल जाँदैछ अर्थतन्त्र। अझ यही स्थिति यस्तै तरिकाले कायम भइरह्यो भने अझ विकराल स्थिति कायम हुन्छ। यो चाहिँ तथ्य कुराहरू हुन्। यसलाई हृदयगमन गरेर सबैको सहयोगमा हामीले चाहिँ अगाडि बढ्नु पर्यो, चलायमान गर्नु पर्यो। त्यो गर्नलाई एउटा खतरनाक पाटो छ नि, तपाईँले सुरुमै उठाउनु भएको थियो, त्यहाँनिर हामी कुराकानीमा पुगे पनि छैनौँ। विप्रेषण। हाम्रा ती नागरिकहरू जो आज खाडी मुलुकमा काम गरिरहेछन्, हाम्रा नागरिकहरू जो कोरियामा होला, जापानमा या अन्य मुलुकमा काम गरिरहेछन्, उनीहरूले पठाएको पैसाबाट हामी हाम्रो बजेट बनाउँछौँ, त्यसैलाई फल्स इकोनोमी भन्छन् होइन। त्यो ती मानिसहरू फर्कन सक्ने अवस्था, उनीहरू त्यहाँ काम नपाएको अवस्था, त्यसले पार्ने प्रभावको विषयमा मूल्याङ्कनै भएको छैन। पर्यटन क्षेत्र आज ध्वस्त छ, त्यो विषयमा गर्नुपर्ने मूल्याङ्कन किन नगरे? कि यो अलि तनाव हुन्छ भनेर चाहिँ यो त स्ट्रेस फ्री बसे हो कि होइन? त्यो अब त्यो त के अनुमान कसरी गर्न सकिन्छ? तपाईँ जस्ता संसारकर्मीदेखि लिएर म जस्तो अलिअलि अर्थशास्त्रको ज्ञान अलिकति मा चाहिँ इन्ट्रेस्ट राख्ने व्यक्ति, साधारण व्यक्ति, सबैले चाहिँ के हो कसो हो, के हो सरकारले के गर्न लागिरहेछ, कसो गर्न लागिरहेछ भन्ने कुराहरू त मा अलिकति चाहिँ आश्चर्यचकित भएर चाहिँ बोल्ने गरेको मैले पनि पाएको छु। अब यही चाहिँ महामारीलाई लड्नकै लागि कहाँबाट औषधि के गर्ने उ गर्ने भन्नेमै लागेको छ क्यारे होइन। अरू कुरा त मैले भने नि अघि, राहतका कुराहरू पनि गरियो होइन। अरू देशले कति गरिरहेछन्, तर हाम्रो क्षमता त्यति नभए हुनाले हामीले त्यस्तै गर्नुपर्छ त भन्न सक्दैनौँ। हाम्रो सानो अर्थतन्त्र छ, तर त्यही अनुसारको केही आउनुपर्ने हो। अब आउला भन्ने आश गरौँ।
अब यसमा कति दिन कुर्नुपर्ने हो थाहा छैन, सायद बजेटलाई नै कुर्नुपर्ने हो कि हैन। रेमिटेन्सले त बेरोजगारीमा पनि प्रभाव पार्छ होला, ती मान्छे फर्किए भने त उनीहरूलाई रोजगारी सृजना गर्ने कुरा होला। एकदमै प्रभाव पार्छ। अब एउटा साधारण कुरा, अस्ति मैले एउटा तथ्याङ्क पढेँ राजेनजी, चीनमा चाहिँ पहिलो क्वार्टरमै, यो वर्षको पहिलो क्वार्टरमै चाहिँ 2,40,000 चाहिँ सारा व्यवसायीहरू जुन हुन्छ, व्यवसाय गर्ने फर्महरू हुन्छ, तिनीहरूले चाहिँ टाट पल्टे भनेर चाहिँ उद्घोष गरिसके। हेर्नुहोस्, अब हाम्रो रेमिटेन्सको कुरामा हाम्रा अब ती नेपाली दाजुभाइ दिदीबहिनीहरू सब फर्किनेवाला छन्। त रेमिटेन्सले अघि नै मैले अनुरोध गरेँ, यो चाहिँ हाम्रो अर्थतन्त्रको जीवन रेखा हो भन्ने चाहिँ गरेका छौँ, जुन सत्य हो होइन। अब त्यो त घट्छ होइन, कठिन परिस्थिति आउँदैछ, अझ अप्ठ्यारो स्थिति आउँदैछ। यो मैले कसैको क्रिटिसिजम गरे होइन, म स्वतन्त्र एउटा चाहिँ तपाईँहरूले बोल्न केही भने हुनाले आउँ। यो कठिन समय पनि छ, हेर्नु जे पाए यो बोल्नु पनि हुँदैन। हामी अलिअलि मारमा परेका मान्छे पनि हौँ, मेरो श्रीमती पढेका छ, उसले पनि है बोल्दाखेरि कसैको क्रिटिसिजम त्यस्तो नगर्नु है भनेर चाहिँ मलाई सिकाएको पनि छ। आलोचना नगर्नु भनेको असत्य बोल्नु होइन सर, तपाईँहरूले तथ्याङ्क बोल्दै अर्थतन्त्रको तथ्य र तथ्याङ्क बोल्दै हो। सत्य बोल्दाखेरि प्रहारमा परिया छ राजेनजी, यी कुरा पछि गरौँला, तपाईँसँग व्यक्तिगत भेटघाट हो भने होइन, अहिले त्यसमा नजाउँ। तर म एउटा के गर्न चाहन्छु भने राजेनजी, अब समस्या चाहिँ एक्लै आउँदैन, समस्याका साथमा अवसरहरू पनि आउँछन्। जान्यो भने त्योबाट फाइदा उठाउन सक्छौँ हामी। जस्तै अब मलाई के लाग्छ भनेपछि राजेनजी, यो बेलामा हामीले बाइल्याटरलिजम भन्दा मल्टिल्याटरलिजमलाई चाहिँ अलिकति प्राथमिकता दिएर काम कारबाही गर्नुपर्छ। बाइल्याटरललाई पुरा इन्कार गर्ने, बाइल्याटरल भने जस्तै उनीहरूका त अमेरिकाको आफ्नै समस्या छ, जुदी लागेको छ, 2000 अरब डलरको राहत ल्याएको छ, त्यो त हाम्रो लागि होइन नि, अमेरिकीहरूको लागि हो। त्यसमा 480 अरब डलरको चाहिँ राहत ल्याएको छ, त्यो पनि अमेरिकीको लागि हो होइन। जापानले 1000 अरब डलर ल्याएको छ, त्यो त लागि हो। त्यसैले बाइल्याटरल अथवा द्विपक्षीय जुन हुन्छन् यिनीहरूबाट चाहिँ हामीले धेरै आश नगरेर मल्टिल्याटरल चाहिँ बहुपक्षीय जुन निकायहरू छन्, वर्ल्ड ब्याङ्क, IMF, एसियन डेभलपमेन्ट ब्याङ्क होइन, अब अहिले चीनमा स्थापित एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, अरू धेरै निकायहरू छन् होइन, यिनीहरूबाट हामीले सहयोग लिने कोसिस गर्नुपर्छ। जस्तै IMFले $1 ट्रिलियन को वार चेस्ट चाहिँ अगाडि चाहिँ रिसेसनसँग लड्नलाई, मन्दीसँग लड्नलाई ल्याउन तयार छु भनिसक्यो। उसैले एउटा न्युजमा आएको पनि थियो डाक्टर साहब, तपाईँले पढ्नु भएको छ, मैले मात्रै एकचोटि फेरि सम्झना गराएको। 100 भन्दा बढी देशले यो बेलामा इमर्जेन्सी सङ्कटकालीन ऋणका लागि आग्रह गरिसके, हाम्रो जस्तो मुलुक चाहिँ त्यहाँ पुग्नु पर्दैन थियो त हो। त्यसबाट अनि मैले अब यसमा हो गर्छु। अनि अर्को G20 राष्ट्रहरू, शक्तिशाली स्रोत साधनले सम्पन्न राष्ट्रहरूले राजेन्द्रजी अहिले गरिब राष्ट्रहरूलाई ऋण तिर भनेर हामी नभन्ने, केही समयलाई यो हामीले स्थगन गर्ने भनेर G20 नेसनले निर्णय गरिसके। त्यस्तै विश्व ब्याङ्कले पनि यो ऋण मोचन कार्यको लागि ठुलो चाहिँ योजना र कार्यक्रम ल्याउँदैछ। त्यसैले यी बहुपक्षीय निकायहरूबाट हामीले राहत पाउन सक्नुपर्छ। अघि डिप्रेसन घटेर लागिसकेको छ र अब आउँदा दिनमा अहिलेको लागि त राजेनजी, अहिले जुन 32-34 दिन यो चाहिँ अर्थतन्त्र देशमा ब्रेक लागेर रहेको स्थिति छ, यसको लागि राहत दिने काम एउटा गर्नुपर्छ सरकारले। त्यसपछि पनि हेर्नुहोस्, सङ्कटको स्थिति सिद्धिनेवाला छैन, त्यसको लागि लङ टर्मको लागि पनि सरकार तयार हुनुपर्छ। त्यसैले तुरन्त राहत दिनको लागि एउटा सिटामोल खुवाउने हो कि होइन के खुवाउने हो, त्यो जस्तो एउटा कार्यक्रम, राहत कार्यक्रम ल्याउनु पर्यो भने पछिसम्म दूरगामी असरहरूलाई चाहिँ जुन नकारात्मक असर पर्दैवाला छन् त्योसँग लड्नको लागि लङ टर्म स्ट्राटेजी पनि सरकारले तयार गर्नुपर्छ। त्यसैले मैले यो मल्टिल्याटरलिजम, बहुपक्षीय र द्विपक्षीयलाई चाहिँ मा अहिले मल्टिल्याटरल सोर्सेसहरू, बहुपक्षीय निकायबाट बढी आश गर्नुपर्छ। किनभने द्विपक्षीय त विभिन्न देशहरू, द्विपक्षीय भन्नाले अमेरिका र नेपाल। आजको दिनमा ऋण पाइएला र अनुदान पाइन्छ होला, किनभने विश्वका 200 भन्दा बढी मुलुक प्रताडित छन्। होइन, त्यसैले मैले भने यी देशहरूले एकले अर्कालाई ठुलो सहयोग पुर्याउन सक्ने स्थिति छैन, किनभने उनीहरू आफै चाहिँ भिडिरहेका छन् होइन। त्यसैले बहुपक्षीय निकायहरूमा बढी हामी आश्रित भएर काम कारबाही गर्नुपर्छ। ऋण मोचन
गर्ने कुराहरूदेखि लिएर त्यसको पनि फाइदा उठाउनु पर्यो र हामी चाहिँ अलि कम स्रोत र साधन भएका देशहरूको लागि जुन विशेष कार्यक्रम आउने देखिन्छ त्यसको फाइदा उठाउन सक्नु पर्यो हैन। आफ्ना योजना यसरी हामी गर्न चाहन्छौँ भनेर पेश हुनु पर्यो र त्यसबाट फाइदा उठाउन सक्नु पर्यो। हो, रेमिट्यान्सले जुन ठुलो असर हामीलाई गर्दैछ, राजस्व नउठ्न सक्ने स्थिति पनि देखिसक्नुभयो तपाईँले। अब कस्तो हुन्छ भने तपाईँको इम्पोर्ट घट्यो, आयात घट्यो भने ओहो हाम्रो निर्यात अलिकति बढ्यो, आयात बढ्यो, हाम्रो व्यापार घाटा कम भयो भनेर खुसी मनाइहाल्छौँ। के कारण भएको छ हेर्दै, किनभने आयात घट्यो होइन। तर आयात त अब अझ घट्नेवाला छ। तर त्यसले असर के गर्छ तपाईँको भनेपछि राजस्वमा असर गर्दैछ। हेर्नुहोस्, क्रय शक्ति घटिरहेछ, राजस्व कम हुँदैछ, उता विप्रेषण आएन भने केले आयात गरेर खाने भन्ने हुन्छ। हेर्नुहोस्, यी कुराहरूले गम्भीर स्थिति अरू ल्याउँदैछ र यो गहन कार्यको लागि अहिले तुरुन्तै गर्नुपर्ने काम र भविष्यका लागि गर्ने कामहरूलाई विभाजन गरेर स्ट्राटेजिकल्ली चाहिँ अगाडि बढ्न सक्नुपर्छ। जुन गरिराखेको होला सरकार भित्रभित्र भनेर चाहिँ गरौँ। केही कुरा त बाहिर यताउता ओहो यस्तो भयो भन्यो, कहिलेकाहीँ सुन्नमा पाइन्छन् यो भयो अरे यसो भयो अरे भन्ने। अब यी गृह चाहिँ कार्यहरू गम्भीर रूपमा जुन अर्थतन्त्रलाई जोगाउनको लागि हुनुपर्ने हो तिनलाई चाहिँ अलिकति गोप्यता कायम गरेर नै नेपाल सरकारले तर समयमै सही कदम चालिएन भने राहत मात्रैले पनि हेर्नुहोस् त, हिजोको दिनमा लोक कल्याणकारी कार्यक्रम भन्दाखेरिमा ग्रिसको हालत के भयो, अर्थात् चाहिँ 2008 पछाडिको मुलुकहरूको अवस्था कस्तो भयो, अर्थात् 1995 पछि एसियाली अर्थतन्त्रमा जो प्रकारको चाहिँ तपाईँ समस्या आयो त्यो कुन बाटो गयो। हामीले त शिक्षा लिने कुरा त गर्ने होला नि, हामी शिक्षा नलिने किनभने हामी सगरमाथाको देश, हामीभन्दा अग्लो कोही छैन भनेर बसेर हुन्छ र भने होइन। अब अलिकति अब यो सगरमाथा पशुपतिनाथको त शरण पढ्नै पर्यो चाहिँ राजेनजी होइन। अब मैले त यो सुरु हुन साथै मैले लेखेका पनि थिएँ। अब तपाईँलाई थाहा छँदै सार्स आउँदाखेरि 2003 मा सन् 2000 धेरै देशहरू सङ्क्रमित भए, सार्सबाट नेपाल बचेको थियो नि त। अहिले यो कोभिड उसबाट पनि नेपालमा धेरै मान्छे मर्दैन होला, तर अर्थतन्त्र ठुलो क्षति पुग्न सक्छ है भनेर चाहिँ लेखेका थिए। अरू चाहिँ भगवान् पशुपतिनाथ हुँदै हुनुहुन्छ भनेर पनि लेखेँ। अब क्षति चाहिँ त्यसरी चाहिँ मानवीय क्षति चाहिँ धेरै नहोला, तर अर्थतन्त्रलाई चाहिँ हामी चुप लागेर बस्यौँ भने अरू ठुलो क्षति हुन्छ। अर्को कुरा मैले के देखेको छु भने चाहिँ जुन सप्लाई चेन्सहरू हुन्छन् नि चाहिँ आपूर्ति दानहरू आउला कि भन्ने मलाई डर छ। ल एउटा कुरा गरौँ, जस्तै आफ्नो समस्यामै लडिराखेका जटिल समस्यामा फसिराखेका धेरै आश पनि गर्नु हुँदैन। त्यसैले मैले बाइल्याटरल द्विपक्षीय जुन सहयोग हुन्छ त्यसलाई त्यति आश गरेर हामी त्यसमा आश्रित नहौँ भने भारतको हेर्नुहोस् नि त, भारतले चाहिँ एकचोटि उ गरेन हामी यस्ता स्टामोल आदि कुराहरूमा निर्यातमा चाहिँ बन्देज लगाइदिन्छौँ भने अब उसको देख्ने आफै पुग्दैन भने अरूलाई दिन किन चाहिँ चाहन्छ भारतले। त्यस्तै हाम्रो व्यापार 60% भन्दा बढी भारतसँग छ, त्यसमा र निर्यात दुबईको त्यो हिस्सा छ भनेपछि भोलि भारतमा आफ्नै कडा व्यवधानहरू गम्भीर व्यवधानहरू समस्याहरू आइपरेको बेलामा मेरो आन्तरिक उपभोगको लागि नै म पुर्याउन सकिराखेको छैन भनेर उसले नेपालमा आउन दिने सामानहरूमा बन्देज सहजै लाउन सक्छ र त्यस्तो बेलामा भारतले बेइमानी गर्यो यो गर्यो उ गर्यो भनेर हामीले नाराबाजी गर्नुको कुनै औचित्य रहँदैन। त्यस्तो भएको र चीनको सप्लाई लाइन, मैले सप्लाई लाइनमा हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि ग्लोबल सप्लाई लाइन एउटा जुन त्यति भूमिका गर्दैन, भारतीय सप्लाई लाइन अर्को र चीनको सप्लाई लाइन हेर्नुहोस्, यिनीहरूलाई यसरी हेर्नुपर्छ। यी चीन र भारत, खास गरी भारतको चाहिँ बाट जुन हामीले सामानहरू ल्याउँछौँ जुन चाहिँ आपूर्ति भइराखेको हो त्यसमा व्यवधान खडा भयो भने विश्व अर्थतन्त्र त मन्दीमा जान्छ राजेन्द्रजी। तर हामी कहाँ मन्दी होइन, मन्दी भन्दा साथ हामी त ठप्पीमै जान्छ तल जाने, हामी कहाँ चाहिँ मुद्रास्फीति चरम चाहिँ उसमा पुग्छ बिन्दुमा होइन। जस्तै तपाईँले भनेको यो सबभन्दा संवेदनशील कुरा छ, हामी किन सोच्दैनौँ किनभने भारतसँग हाम्रो जो प्रकारको आत्मनिर्भरता छ, भोलि भारतमा पनि लकडाउन चलिरहेको छ, तपाईँ मे 3 तारिकसम्म उसको लकडाउन छ, उसले त्यसलाई कतिसम्म थपेर लैजान्छ, त्यति बेला उसका पनि उत्पादन घट्दाखेरिमा तपाईँले भने जस्तो हामीलाई पुगेन, त्यस कारणले हामीले कसरी दिनु त्यो त हो नै, तपाईँसँग आफूलाई प्रयोग गरेर बाँकी छ भने मलाई दिनुहुन्छ न त दिनुहुन्न। त्यति बेला त हाम्रो त आपूर्ति व्यवस्थापन गर्ने या जनताको भोक नै मेटाउने कुरा पनि समस्यामा जाँदैन? एकदमै जान्छ। हामी चाहिँ वर्षको चाहिँ 32 देखि 33 अरबको चामल किनेर खान्छौँ,
फलफुल र सागसब्जीको चाहिँ आयात मिलाउने हो भने 25 अरबको फलफुल र सागसब्जी किनेर खान्छु, के मात्र किनेर खाँदैनौँ। त्यो बेलामा तपाईँले ठिक भन्नुभयो, भारतमा आफ्नै चाहिँ आन्तरिक उपभोगको लागि जब उनीहरूले चाहिँ हम्मे परिराखेको बेलामा नेपालतिर जाने चाहिँ निर्यातलाई उनीहरूले सजिलै रोक्न सक्छन् र त्यस बेला उनीहरूलाई दोष दिन पनि मिल्दैन। त्यो आपूर्ति व्यवधान भयो भने यहाँ चाहिँ मुद्रास्फीति चाहिँ इन्फ्लेसन एकदम चाहिँ बढेर जान्छ, विश्व अर्थतन्त्र चाहिँ मन्दीमा गइराखेको होला, त्यहाँ मुद्रास्फीति घट्ला। तर हाम्रो चाहिँ एउटा युनिक र अर्कै किसिमको चाहिँ स्थिति हामीले चाहिँ भोग्नुपर्ने हुन्छ, जो भने के हो भने मुद्रास्फीति चरम माथि जाने र अर्थतन्त्र न्यून प्रतिशतले बाट वृद्धि हुने। यसरी न्यून आर्थिक वृद्धि दर र चरम चाहिँ मुद्रास्फीतिको स्थितिको कम्बिनेसनलाई चाहिँ स्ट्यागफ्लेसन भन्छन्। स्ट्याग्नेट इकोनोमी स्ट्याग्नेट गर्ने, इन्फ्लेसन बढिरहने। त्यसैले मैले त हामीले समयमा राम्रोसँग काम कारबाही गरेनौँ भने स्ट्यागफ्लेसनमा चाहिँ अर्थतन्त्र जगडिन्छ भन्ने मैले चाहिँ देखेको छु। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला। धन्यवाद राजेनजी, तपाईँ र तपाईँ मार्फत एबी न्युजलाई। डाक्टर तिलक रावल आज हामीसँग हुनुहुन्थ्यो। संविधान सभाको सदस्य रहिसक्नु भएको छ, राष्ट्र बैंकको पूर्व गभर्नर। उहाँसँग हामीले आज खास गरी अर्थतन्त्रका विभिन्न पाटो, खास गरी राष्ट्र बैंकले अपनाउनु पर्ने उपाय, त्यसै गरी उद्योगी व्यवसायीले अपनाउनु पर्ने बाटो, नेपाल सरकारले अवलम्बन गर्नुपर्ने नीतिका विषयमा अर्थतन्त्रसँग जोडिएर कुराकानी गर्यौँ। विश्वका विभिन्न मुलुकले आजको दिनमा के प्रकारका बाटो अपनाइरहेका छन्, आज अन्तर्निहित र अन्तर्सम्बन्धित अर्थतन्त्रको कुरा गर्दै गर्दा त्यसतर्फ हामीले ध्यान किन नदिएको, के सगरमाथाको देश, गौतम बुद्धको देश अनि पशुपतिनाथले जोगाइदिन्छन् भनेर मात्रै बसेर सम्भव हुन्छ त? आजको यो कोरोना पछाडिको अर्थतन्त्र, यथार्थ र चुनौती, यो विषय संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।